नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। गत केही दिन अघि कालेबुङ जिल्ला अन्तर्गत लाभा जंगलमा एकजना चालकको निर्मम हत्या गरिएको थियो भने आरोपीलाई आज गोरुबथानमा पक्राउ गरिएको छ। कालेबुङका चालक विभु मिजारको गत केही दिन अघि लाभा जंगलमा छतबिछत शव भेटाइएको थियो भने पुलिसले हत्यारालाई खोजी गर्ने कार्य चलाइरहेका थिए। खोजी तलासको क्रममा आज गोरुबथान पुलिसले आरोपीलाई पक्राउ गरी पुलिस हिरासतमा राखेको थाहा लागेको छ। गत जीटीए सभाको चुनावमा कालेबुङको 42 नम्बर समष्टिबाट निर्दलीय उम्मेदवारको रूपमा चुनावी मैदानमा ओर्लिएका सुकराज सुब्बाले हाम्रो पार्टीमा समर्थन जनाएका छन्। चुनाव परिणाम जे जस्तो भए तापनि सुकराज सुब्बाले हाम्रो पार्टीको सोच र विचारलाई आत्मबाट नै मन पराउँदै हाम्रो पार्टीमा स्वेच्छाले सामेल भएको बताएका छन्। बिहीबारदेखि कालेबुङ भ्रमणमा रहेका हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले कालेबुङ भ्रमणको क्रममा सुकराज सुब्बालाई खदा लगाएर पार्टीमा स्वागत जनाएका छन्। नमस्कार है सबैलाई, यहाँ सबैलाई म पिटर लेप्चा, हामी ब्रान्च 1 को म भाइस प्रेसिडेन्ट। विगतका हाम्रो चुनाव जीटीए सभाको चुनावमा हामी एकअर्का हैन, उहाँ सुकराज दाजु मसँग हुनुहुन्छ, हामी एकअर्का बीच हामी सबैले चुनाव भाग लिएका थियौं। उहाँ आफ्नो स्वतन्त्रता उम्मेदवारको रूपमा उहाँ खडा हुनुभएको थियो। हामीले चुनावको समयमा विभिन्न आफ्नो तरिकाले हामी लड्यौं, तर अब लडिसकेर हामीले धेरै चीजहरू हामीले सिक्न पायौं, अनुभव गर्न पायौं र आजको दिनमा आइसकेपछि उहाँले पनि अब हाम्रो पार्टीलाई हामीसँग मिलेर उहाँले काम गर्छु भन्ने सोच बनाउनु भएको रहेछ। तर त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र हाम्रो एकअर्काको जुन चाहिँ आफ्नो डाइरेक्सनमा कुदिरहेको विचारलाई चाहिँ अब सँगै मिलेर हामीसँग मिलेर चाहिँ भोलिको दिनमा समष्टिलाई या जिल्ला क्षेत्रलाई राम्रो पाराले काम गरेर भोलिको दिनमा अघि बढाउँ भन्ने सोच लिएर चाहिँ हामी दाजुलाई आज उहाँलाई स्वागत जनाइरहेका छौँ। नामथाङ रातेपानी क्षेत्र विधायक सञ्जित खरेल, नामथाङ समष्टि स्तरीय समिति र राइडर्स क्लब अफ नामथाङ रातेपानीको संयुक्त तत्वावधानमा आजादीका अमृत महोत्सव अन्तर्गत हर घर तिरंगा कार्यक्रम आरम्भ गरिएको छ। लगभग 50 वटा बाइकले हर घर तिरंगाको सन्देश लिएर गान्तोकबाट रातेपानी तर्फ प्रस्थान गर्यो भने यस राइडलाई सिक्किम सरकारका यातायात मन्त्री सञ्जित खरेल एवं रातेपानी क्षेत्रका विधायक स्वयंले फ्ल्याग अफ गरेका छन्। जनसमुदायलाई मेरो तर्फबाट नमस्कार अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि उहाँको भिजन हो, उहाँको जुन सोच हो कि आज भारत देश 75औं वर्षको जो आजादीका अमृत महोत्सव जुन मनाइरहेको छ अनि त्यसलाई पनि सिर उपर राखेर सम्माननीय मुख्यमन्त्री महोदयको डाइरेक्सन छ हर सिक्किममा हर घर तिरंगा जुन झण्डा लाउनु पर्ने जुन मेसेज उहाँले छोड्नु भएको थियो, त्यही मेसेजलाई सिर उपर राखेर आज हामी नामथाङमा पनि आजदेखि हामीले सुरु गरेको हौँ र नामथाङमा आजदेखि उता हामी जुन 75औं आजादीका अमृत महोत्सव जुन फुटबल टुर्नामेन्ट पनि हुँदैछ, धेरै कार्यक्रमहरू पनि हुँदैछ, त्यसलाई नै बेस गरेर आजदेखि हामीले यहाँबाट सुरुवात गरेको गान्तोकदेखि। र यो मेसेज यहाँबाट मात्रै गान्तोक मात्रै होइन, जहाँ मेन लाइनहरू छ जहाँ छ सबैले त्यो मेसेज पनि देख्छ र नामथाङलाई विशेष गरी फोकस गरेर हामीले यो गरेको छौँ र सिक्किमभरि नै यो व्यापक रूपमा यो चलिरहेको छ भने आजदेखि चाहिँ नामथाङमा पनि हामीले यो 75औं वर्षको जुन हर घर तिरंगा भन्ने उयोलाई लिएर सम्माननीय मुख्यमन्त्री महोदयको डाइरेक्सन अनुसार हामी अगाडि चल्दैछौँ। पोखरेबुङ चामङ समष्टि अन्तर्गत पोखरेबुङ बस्ती खण्ड नम्बर 5 मा पेयजल परियोजनाको आज शिलान्यास गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन समष्टि सभासद नोबल बमजनको बाहुलीबाट सम्पन्न गरियो। कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू लगायत अन्यको उपस्थिति रहेको थियो। आज तारिक 29/7/2022 को दिन आज पोखरेबुङ बस्तीमा एउटा यो शिलान्यासको काम भइरहेको छ। यो वाटर सप्लाई स्किम चाहिँ जल जीवन मिसन अनि जल स्वप्न प्रोग्राम जीटीए को अन्डरमा भइरहेको छ। यो स्किममा चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ जति पनि यो भेगमा 5 नम्बर बस्तीको चाहिँ मण्डल गाउँ भनिन्छ, यो भिलेज नेम चाहिँ यसमा चाहिँ जतिवटा पनि घर छ जसमा 85 नम्बर जो घर छ त्यसमा चाहिँ हामीले घर घरमा पानी पुर्याउने, घर घरमा कल जित्ने भनौँ न, घर घरमा कल दिएर चाहिँ यो कार्य यसरी गरिन्छ। अनि यसको कन्ट्र्याक्टर चाहिँ हरिप्रसाद छेत्री हुनुहुन्छ अनि
यसको टोटल पपुलेसन डिजाइन पपुलेसन हुन्छ जो चाहिँ 2051मा त्यति बेला चाहिँ हामीले 669 नम्बर्स अफ पपुलेसन चाहिँ हामीले यसलाई कभर गरेको हुन्छ। त्यो चाहिँ 2051 को कुरामा। यसमा मण्डल गाउँ पोखरी बस्ती 5 नम्बर कभर गरिनेछ। यसको सिम वे चाहिँ सोर्स चाहिँ माथि मुसे सिम भन्छ, जुन चाहिँ सुकियाबाट आउँदाखेरि त्यो बाटोको बिचमा एउटा सोर्स भेटिन्छ, त्यो सोर्सबाट ट्याप गरेर यहाँसम्म ल्याउने। हाम्रो नारी शक्ति समूहको पहलमा घैयाबारी प्राइमेरी हेल्थ सेन्टरको समस्याको समाधान हुने भएको छ। घैयाबारी प्राइमेरी हेल्थ सेन्टरको जीर्ण अवस्थाको सन्दर्भमा स्थानीयवासीले हाम्रो पार्टी कार्यालयमा जानकारी गराएपछि 26 जुलाईको दिन हाम्रो नारी शक्तिको केन्द्रीय अध्यक्ष शोभा मोक्तान र केन्द्रीय महासचिव वन्दना मगरको नेतृत्वमा एउटा प्रतिनिधि टोलीले घैयाबारी प्राइमेरी हेल्थ सेन्टरको भ्रमण गरेको थियो भने उक्त भ्रमणकाल अवधि सुकुनाको विभागीय अधिकारीसँग पनि भेट गरेर घैयाबारी हेल्थ सेन्टरको जीर्ण अवस्थाबारे अवगत गराएका थिए। यसै क्रममा हाम्रो नारी शक्ति समूहका केन्द्रीय अध्यक्ष शोभा मोक्तान र महासचिव वन्दना मगरको नेतृत्वमा जिल्ला अस्पतालको सीएमओएस सँग पनि भेट गरेर घैयाबारी प्राइमेरी हेल्थ सेन्टरको जीर्ण अवस्थाबारे जानकारी गराउँदै उक्त हेल्थ सेन्टरको बारेमा उचित कदम उठाइदिने निवेदन गर्दा सीएमओएसले तुरुन्तै पहल गर्ने वचन दिएको हाम्रो नारी शक्ति समूहको महासचिव वन्दना मगरले जानकारी दिएकी छन्। नमस्ते सबैजनालाई है, हामी शक्ति समूहबाट सेन्ट्रल कमिटी शक्ति समूह हाम्रो पार्टीबाट चाहिँ हामी अस्ति 26 तारिक चाहिँ घैयाबारीबाट हामीलाई जनगुनासो आएकोले गर्दाखेरि चाहिँ हामी घैयाबारी गएको थियौँ। त्यहाँनिर प्राइमेरी हेल्थ सेन्टरलाई सर्वे गर्नु, अन्त सर्वे गर्नु जाँदाखेरि चाहिँ हामीले अघि पनि भनिसकेको छौँ, अनि रिपोर्टहरूमा पनि दिइसकेको छौँ। त्यहाँनिर 10 बेडेड प्राइमेरी हेल्थ सेन्टर थियो। अनि त्यसमा चाहिँ अहिले पहिला चाहिँ त्यहाँनिर चाहिँ प्रेग्नेन्सीहरूको बोधहरूदेखि लिएर सानो अपरेसनहरू सबै हुन्थ्यो। अहिले चाहिँ 1-2 वर्ष भयो, त्यहाँनिर सबै रेफर मात्रै गरेर ओपिडी मात्रै चालु गरिदिन्छ। अन्त त्यो जनगुनासोलाई लिएर चाहिँ हामीले सर्वे गर्नु गएको चाहिँ फेरि हामी सुकुनाको बिओमओसँग पनि सम्पर्क गरेको थियौँ, जसमा कि 3 जना डक्टरको चाहिँ त्यहाँ भ्याकेन्सी रहेछ अनि 3 जना नर्स। स्टेट बैंक टिस्टा शाखाद्वारा टिस्टा भ्याली डीपी साइटका शहीद जवान बेन्जामिन राईको परिवारलाई 50 लाखको चेक प्रदान गरेको छ। स्टेट बैंकले भारतीय सैनिक जसको बैंक स्टेट बैंकमा खाता हुन्छ ती जवानहरूको निम्ति प्रदान गरिने विशेष बीमा अन्तर्गत रकम प्रदान गरिने गर्छ। गत 30 जुनको दिन मणिपुरमा गएको पहिरोमा ज्यान गुमाउने जवान बेन्जामिन राईको पनि टिस्टा शाखामा खाता भएको हुँदा बैंकको तर्फबाट उक्त क्षतिपूर्ति रकम प्रदान गरिएको हो। बेन्जामिन राईकी आमा सोनु राई अनि पत्नी केसाङ राईलाई क्षेत्रीय प्रबन्धक सञ्जीव कुमार राय, शाखा प्रबन्धक प्रवेश लामा, सिनियर एसोसिएट सपना लामाको बाहुलीबाट उक्त रकमको चेक हस्तान्तरण गरिएको छ। स्टेट बैंकद्वारा डिफेन्समा रहेका जवानहरूको निम्ति प्रदान गरिने विशेष बीमा अन्तर्गत उक्त रकम प्रदान गरिएको क्षेत्रीय प्रबन्धक सञ्जीव कुमार रायले बताएका छन् भने शहीद बेन्जामिनकी पत्नी केसाङ राईले घटनाबारे जानकारी दिँदै बैंक प्रति आभार व्यक्त गरेकी छन्। इंडियन आर्मी का साथ स्टेट बैंक का एक स्पेशल अरेंजमेंट है। इंडियन आर्मी का कोई सोल्जर, कोई भी जवान अगर स्टेट बैंक उनका खाता रहता है जहाँ पे सैलरी आता है, उसके लिए हम लोग एक स्पेशल एक इंश्योरेंस का स्कीम बनाया है। अगर कुछ प्रॉब्लम हो जाए, कुछ एक्सीडेंट हो जाए, उसमें अगर देहांत हो जाए किसी का, तो हम लोग तुरंत उनको 50 लाख रुपीस बैंक का तरफ से इंश्योरेंस पेमेंट कर देता है। इसके लिए किसी को पैसा भरना नहीं जरूरत पड़ता है, बैंक खुद इसका जो बीमा का जो प्रीमियम होता है बैंक खुद वो भरते हैं। तो काफ़ी सारे हुए हैं यहाँ पे जो गोरखा टेरिटोरियल आर्मी का जलापहाड़ में हुए हैं, काश्यंग में हुए हैं, हम लोग सबके 1 by 1 दिए हैं। सो आज ऑलरेडी हम लोग उनको खाते में जमा कर दिया था, तो आज एक सिंबलिक हम लोग उनको बुला के यहाँ पे दिए हैं। राज्य सरकारको कतिपय योजनाहरू बारे जानकारी गराउने उद्देश्य लिएर पश्चिम बंगाल सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङको आयोजनामा आज यहाँको रंगमञ्च भवनमा पश्चिम बंगाल सूचना एवं सांस्कृतिक विभागसित आबद्ध रहेका लोक कलाकारहरूलाई लिएर जिल्लाव्यापी लोक कलाकार सम्मेलनको आयोजना गरियो। विशेष गरी जनसाधारणको हितमा रहेको राज्य सरकारको कतिपय योजनाहरू लोक कलाकारहरूले गीत अनि नाटकको माध्यमद्वारा जनसाधारण समक्ष पुर्याउने
गराउने कार्य गर्दै आइरहेका छन् भनी पश्चिम बंगाल सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङका अधिकारी खाङडोमा भोटियाले जानकारी दिएकी छन्। बंगाल सरकारको हाम्रो तत्त्व सांस्कृतिक विभागबाट लोकप्रसाद शिल्पीहरू लिएर हामीले चाहिँ एउटा कन्फरेन्स गरेको हो। त्यो कन्फरेन्समा चाहिँ तपाईहरुको गभर्नमेन्टको जति पनि स्किम्सहरू छ त्यो स्किम्स जस्तो तपाईको लक्ष्मी भण्डार, खाद्य साथी, कन्याश्री, शिक्षाश्री, स्टुडेन्ट क्रेडिट कार्ड यो सबै लिएर हामीले चाहिँ हाम्रो फोक आर्टिस्टहरूलाई, लोक शिल्पीहरूलाई चाहिँ हामीले अवगत गराउने हो। अन्त यो लोकशिल्पीहरूले चाहिँ अब आफ्नोमा यो सबै कुरा लिएर क्लियर भएर चाहिँ उनीहरूले चाहिँ यसमा चाहिँ आफ्नो फर्म जुन आर्ट फर्म छ उनीहरूले जुन चाहिँ त्यो ड्रामा हुन्छ कि सङ बाई सङ लिरिकल ड्रामा यो सबैमा चाहिँ उनीहरूले चाहिँ पब्लिकहरूलाई चाहिँ यो मेसेज चाहिँ डिसेमिनेट गर्ने हो। आजको चाहिँ यही हो हाम्रो मूल उद्देश्य चाहिँ हाम्रो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। केवल 6 रुपैयाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। दिस इज मेड ऑन फ्लश डोर। द ब्यूटीफुल कटिंग इज डन ऑन CNC मशीन। दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्यूमुलेट नहीं हो। एनी टाइप ऑफ डिजाइन इज पॉसिबल हियर। ये एक टीकवुड से बना हुआ डोर है विद द ग्लास। इट कैन बी फिक्स्ड अप इन योर मंदिर, इन योर बैल्कोनी। इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैशमेंट भी हो सकता है। दिस इज अ ब्यूटीफुली डेकोरेटेड डोर ऑन फ्लश डोर। दिस इज अ CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। सिलीगुड़ी में एक घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board. 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966.
Somani Division and Production, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525. 8327272929. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको पहलमा खरसाङ बजार सरसफाई अभियान थालिएको छ। मैला कुचेलाहरू फ्याँक्ने क्रम जारी राखेकोले आजदेखि खरसाङ बजार सरसफाई कार्यमा युवा शक्ति पनि लागि परेको हो। यसै क्रममा युवा शक्तिद्वारा खरसाङ नगरपालिका क्षेत्रमा सरसफाई अभियान थाल्दै यो कार्य वार्ड नम्बर 7 को NH 55 अन्तर्गत धोबीखोला क्षेत्रबाट थालिएको बताइएको छ। जुन चाहिँ यो अब म्युनिसिपालिटीद्वारा यो डम्पिङको यो गर्दैछ होइन, र यो मात्रै नभएर अहिले घर घरमा सिटी बजाएर उहाँहरूले मैलाहरू उठाउने कार्य सुरु गरेको छ। तर अब यसरी झट्टै यो डस्टबिनहरू हटाएर यो प्रब्लम सल्भ हुन्छ भन्ने कुरा आउँदैन, किनभने फ्याँक्ने आदत लागिसकेको छ है। यो डस्टबिन यहाँबाट हटाए बनाइ गऱ्यो भने पनि यहाँनिर तपाईँको बाहिरै ल्याएर फ्याँकिदिन्छ, किनभने यस्तो यो सनसाइन स्कुलको अगाडिपट्टि एउटा डस्टबिन थियो, त्यो डस्टबिनलाई हामीले हटाएर म्युनिसिपालिटीद्वारा हटाएर चाहिँ हामीले त्यो सफा गर्ने भन्ने सोचेको थियो। अहिलेसम्म पनि कति वर्ष भइसक्यो त्यो डस्टबिन हटेको, तपाईँको अहिलेसम्म पनि त्यहाँनिर त्यो मैला ल्याएर पोकामा ल्याएर बाटोमै फ्याँक्छ, त्यस्तो हुन्छ। र अब खै अब यो अलिकति हामीले अलिकति जागरुक पनि हुनु जरुरी छ है। अलिक पब्लिकहरू पनि अलिक जागरुक हुनुपर्छ यो मैला सम्बन्धी होइन। यही मैलाले नै मैलाले नै अब बिमारीहरू फैलिएर जान्छ भन्ने कुरो सबैलाई थाहा छ। आगामी 25 अगस्तको दिन बलिदान दिवसको अवसरमा विभिन्न संघ संस्था मिलेर स्वतन्त्रता सेनानीहरूलाई श्रद्धाञ्जली स्वरूप दार्जिलिङको चौरस्तामा रक्तदान शिविर आयोजना गर्ने जानकारी अञ्जली शर्माले दिएकी छन्। तिनले यदि हाम्रो पहिचान देखाउनु हो भने हाम्रो स्वतन्त्रता सेनानीहरूलाई चिन्नु जरुरी छ भनी थप बताएकी छन्। नमस्कार है, म मनिष राणा मगर दार्जिलिङ एनफिल्डबाट है। यो जुन चाहिँ अर्गनाइजेसन छ बलिदान दिवसको, त्यसको हामी एउटा यो अर्गनाइजेसन हामी एउटा पार्ट हो है। र लास्ट इयर पनि हामीले एउटा र्याली गरेको थियौँ। योपालि पनि अब हाम्रो तर्फबाट कन्ट्रिब्युसन चाहिँ यही नै हुन्छ कि हामी एउटा मास बाइकर्सहरू जति हुन्छ दार्जिलिङ एनफिल्डर्स लगायत अन्य अरू क्लबहरू छ उनीहरूलाई पनि हामी इन्भिटेसन दिन्छौँ है। र बाइकर्सहरू नन बाइकर्सहरूलाई पनि हामीले इन्भिटेसन दिएर चाहिँ एउटा र्याली गर्दाखेरि चाहिँ मान्छेलाई एउटा मेसेज जान्छ यो किन हो के हो भनेर, उनीहरूले त्यसमा खै गर्दाखेरि चाहिँ यसमा चाल पाओस् कि यो बलिदान दिवस चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ र्याली गरेको रहेछौँ भनेर भन्दै अब यो हाम्रो भन्नुपर्ने बाइक र्याली यो घुमदेखिको डिग्री कलेजदेखिको यहाँ चौरस्तासम्म नै।
जोरबंगलो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 कार्यालयमा बाल सुरक्षा बारे विशेष सभा सम्पन्न गरियो। सभामा गाउँ स्तरीय बाल सुरक्षा समिति पनि गठन गरियो। सभामा आईसीडीएस कर्मी, स्वास्थ्य कर्मी अनि 11 देखि 12 वर्षका विद्यार्थीका अभिभावकहरूको उपस्थिति रहेको थियो। यसबारे पञ्चायत सचिव प्रतिभा लामाले थप बताएकी छन्। नमस्कार, म प्रतिभा लामा, सेक्रेटरी ग्राम पञ्चायत पोखरेबुङ ग्राम पञ्चायत 3 र हजुरहरूलाई म जानकारी दिन चाहन्छु कि हाम्रो ग्राम पञ्चायतमा VLCPC अथवा भिलेज लेभल चाइल्ड प्रोटेक्सन कमिटीको गठन भएको छ र यसमा हाम्रो जुन चाहिँ एउटा सभा राखिएको थियो त्यो सभामा चाहिँ हाम्रो आईसीडीएस आँगनबाडी वर्कर्स साथै आँगनबाडी कर्मचारी भनौँ भित्र र सेल्फ हेल्प ग्रुपका सदस्यहरू, हाम्रा स्वास्थ्यकर्मीहरू जस्तै आशाकर्मी र एएनएम्स अनि साथसाथै हाम्रो स्कुलका 12 देखि 18 वर्षभित्रका आयुका जति पनि नानीहरूका पेरेन्ट्स अथवा अभिभावकवर्ग हुनुहुन्छ उहाँहरूको पनि उपस्थिति थियो यस सभामा। आगामी 20 अगस्तको दिन नेपाली भाषा विकास अनि अनुसन्धान केन्द्रद्वारा 31औं नेपाली भाषा मान्यता दिवस मनाइने अनुसन्धान केन्द्रका सदस्य गोकुल सिन्हाले जानकारी दिएका छन्। उक्त दिन भाषा संग्रामीहरू दार्जिलिङका आरबी राई, कालेबुङका सीके श्रेष्ठ, सिलिगुडीका एनएस दास अनि खरसाङका बुद्धिमान प्रधान अनि चन्द्र शर्मा आदिलाई अभिनन्दन अथवा सम्बर्धना जनाइने भएको बताइएको छ। नमस्कार, विशेष नेपाली भाषा मान्यता दिवस नेपाली एकाडेमीद्वारा बृहत रूपमा यसपालि मनाइने भएको छ र म सूचना एवं संस्कृति विभागको भारप्राप्त सभासद भएको कारणले अनि नेपाली एकाडेमीसित म बाई भर्चुअल पोस्ट एउटा चेयरम्यान भएको नाताले हामी यसपालि नेपाली एकाडेमीले जुन यो नेपाली भाषा मान्यता दिवस मनाइरहेको छ, भव्य रूपमा मनाइरहेको छ, यसमा सम्पूर्ण भाषा प्रेमी, कला प्रेमी, सङ्गीत प्रेमी सम्पूर्णलाई चाहिँ म हार्दिक निमन्त्रण गर्न चाहन्छु। विश्व शान्तिको कामना एवं मणिपुर पहिरोमा वीरगति प्राप्त गर्ने शहीदहरूको स्मरण गर्दै शिव पुराण आयोजक समिति बडारेको आयोजनामा 11 दिवसीय शिव पुराण आगामी 2 अगस्तदेखि शिवालय मन्दिर परिसर बडारेमा हुने भएको छ। यस विषयमा आयोजक समितिका पदाधिकारीहरूले थप जानकारी दिएका छन्। च्यानल हेरेर बस्नुभएका हाम्रा सबै भक्तजनहरूलाई हामी बडारे वासीबाट हामी सबै भक्तजनलाई हामी हार्दिक निमन्त्रण पनि जनाउन चाहन्छौँ र यस बडारे यो शिव मन्दिरको सामुन्ने हामीले एउटा शिव महापुराण सुरु गर्न लागिरहेछौँ। यस 2 तारिकदेखि 2 तारिक हाम्रो जुन चाहिँ कलश यात्रा छ उहाँहरूलाई सबैलाई हामी कलश यात्रामा सहभागी बनिदिने हामी कमिटीद्वारा निमन्त्रण पनि गर्न चाहन्छौँ। दक्षिण सिक्किम अन्तर्गत सदाममा आजदेखि स्वर्गीय मणिमाया बस्नेत स्मृति च्यालेन्ज ट्रफी एवं स्वतन्त्रता दिवस खुल्ला फुटबल प्रतियोगिता सुरु भएको छ। यस प्रतियोगिताको आयोजना सदाम फुटबल क्लबको आयोजनामा सदाम स्वतन्त्रता दिवस आयोजक समितिले गरेको हो। आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा मल्ली समष्टिका विधायक फरवन्ती तामाङको उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको आजको प्रथम खेलमा 1 को विरुद्ध 4 गोल लगाएर चिसोपानी एफसीले माउन्टेन सोल राइडरलाई पराजित गर्यो भने दोस्रो खेलमा 1 को विरुद्ध 2 गोल लगाएर सदाम उच्चतर माध्यमिक स्कुल स्टाफले सिनाचु भेटरेन्सलाई पराजित गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै विधायक तामाङले स्वतन्त्रता सेनानीहरूको मूल्याङ्कन गर्दै यस प्रकारको कार्यक्रम आयोजना गरेकोमा आयोजक समितिलाई धन्यवाद दिएकी छन्। त्यसरी नै पत्रकारहरूसँग कुराकानी गर्दै आयोजक समितिका अध्यक्ष विनोद गुरुङले अधिक जानकारी गराएका छन्। 76औं स्वतन्त्र दिवस समारोहको आज उद्घाटनको दिनमा सदाम स्कुलको खेल मैदानमा उद्घाटन भइरहेको छ र हाम्रो भारतवर्षले स्वतन्त्र पाएको दिवस हामी परतन्त्रको साङ्लोदेखि छुटिएर स्वतन्त्र भएको दिवस कयौं अनि सयौं शहीदहरूले
आफ्नो प्राणको आहुति दिएर हासिल गरेको स्वतन्त्रताको र यसरी स्वतन्त्र दिवस को एउटा खुसियालीको रूपमा हामीले यो स्वतन्त्र दिवस समारोह मनाउन लागेका छौँ र यस अवसरमा हामीले एउटा खुल्ला लात्ते भकुन्डो प्रतियोगिताको पनि आयोजना गरेका छौँ। दक्षिण सिक्किमको नामथाङ रातेपानी समष्टिको नामथाङ स्थित बालकृष्ण कासाजु वरिष्ठ माध्यमिक विद्यालयको खेल मैदानमा 76औं स्वतन्त्रता दिवसको अवसरमा खुल्ला फुटबल खेल प्रतियोगिता सुरु भएको छ। समष्टि स्तरीय रूपमा आयोजना गरिएको यसै स्वतन्त्रता दिवस समारोहको उद्घाटनको कार्यक्रममा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ मुख्य अतिथि रहेका थिए भने साथमा क्षेत्र विधायक एवं मन्त्री सञ्जित खरेल, मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत लगायत अन्यको उपस्थिति रहेको थियो। आजको पहिलो उद्घाटन खेलको अवसरमा बिजनबारी फुटबल क्लब अनि हरुन 9 को भएको थियो भने जसमा हरुन एफसी 2 गोलको विरुद्ध 8 गोल गरी अघिल्लो चरणमा प्रवेश गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि जेकब खालिङले यस वर्ष स्वतन्त्रता दिवस चारैतर्फ भव्य रूपमा आयोजना भइरहेको अनि यस वर्षको उत्सव यसै पनि हर घर तिरङ्गाले अझ बृहत भएर जाने बताएका छन्। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद।